नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हामी हरेक दिन फरक फरक विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने गर्छौं। आजको यो नयाँ श्रृंखलामा पनि हामी यस्तै चासो र सरकारको विषयमा संवाद गर्दै छौं। आजको कार्यक्रममा अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ रुपन्देही जिल्लाको मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुव नारायण चौधरी। आजको कार्यक्रममा अतिथिज्यूलाई हार्दिक स्वागत छ। आरामै हुनुहुन्छ? यहाँले यो आफ्नो कार्यभार सम्हालेको करिब 10 महिना हुन थाल्यो होइन? 10 महिनामा मायादेवी गाउँपालिकाका जनताले महसुस हुने गरी जनताको महसुस हुने गरी कस्ता खालका र के काम गर्नुभयो? विशेष गरेर हामी 10 महिनामा हामी निर्वाचित भएर आइसकेपछि क्रमशः हाम्रो साउन 1 गतेदेखि नै प्रत्येक वडा नम्बर 1 देखि 8 सम्म जनताहरूलाई चाहिँ पहिला अप्ठ्यारो महसुस भएको छ। हामी निर्वाचित भएर आइसकेपछि क्रमशः हामीले चाहिँ सेवा प्रवाहको रूपमा चाहिँ हामीले चाहिँ प्रत्येक वडामा चाहिँ जनताका सेवाहरूलाई चाहिँ प्रवाह दिने काम चाहिँ हामीले सुचारू गरेका छौँ व्यवस्थित रूपले। जनताको घर दैलोमै घर सेवाका लागि कार्यालयहरू खुले। त्यो बाहेक विकास निर्माणका कुराहरू पनि भयो होला होइन? जनताको निर्वाचनताका चाहिँ यहाँहरूले विकास निर्माणका कुराहरूमा का सन्दर्भमा जनप्रतिनिधि तत्कालीन उम्मेदवारहरूले त आकाशका तारै खसाल्ने गरी चुनावी प्रतिबद्धता व्यक्त गरे होइन? अब यो 10 महिना करिब करिब एउटा समीक्षा गर्ने बेला पनि भयो। यो महिनामा चाहिँ मायादेवी गाउँपालिकाका जनताले शिक्षा स्वास्थ्य पूर्वाधार यी कुराहरूमा के अनुभूति गरे होला? विशेष गरेर हामी निर्वाचित हुँदाखेरि हामी जब चुनावको दरबारमा हामी जब घर दैलोमा थियौँ त्यस बेलामा चाहिँ हामीले चाहिँ आफ्नो वचनबद्धता जुन अपेक्षा गरेका थियौँ जनताले जुन अपेक्षा गरेथे त्यसको लागि चाहिँ हामीले चाहिँ क्रमशः रूपमा हामी निर्वाचित भइसकेपछि हामीले वडा स्तरको यो वडा विस्तार गर्ने काममा चाहिँ जुन मैले भने र त्यसै गरेर हामीले शिक्षाको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले चाहिँ क्रमशः चाहिँ त्यसलाई व्यवस्थित गर्दै लैरहेका छौँ र हामीले चाहिँ गुरु योजनालाई चाहिँ टेकेर अगाडि बढ्ने चाहिँ गुरु योजना छ। त्यो गुरु योजना अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बढाउने चाहिँ गरेका छौँ र विकास निर्माणको काममा पनि हामीले चाहिँ गुरु योजना निर्माण भइरहेको र प्रत्येक हामीले चाहिँ 2 वटा गाउँसभा पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरेर 2 दर्जनभन्दा बढी चाहिँ हामीले कानुनहरू पनि बनाइसकेर त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब यो त तपाईँहरूको नियमित काम भइहाल्यो होइन? जनताले यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार यी सबै खालका तहगत सरकारहरूबाट जनताको मुख्य अपेक्षा भनेको आफ्नो जीवन परिवर्तन, आर्थिक सामाजिक सबै हिसाबले जनताले आफूलाई सुरक्षित भएको महसुस गर्न चाहन्छन्। तपाईँ एक हिसाबले मर्च रूपन्देही जिल्लाको सबैभन्दा दुर्गम भनेर मर्चबारलाई चिनिन्छ। मर्चबारसँग जोडिएको भारतीय सिमानाकासँग पनि यो गाउँपालिका जोडिएको छ र कतिपय अत्यन्तै सुगम गाउँपालिकाहरू पनि तपाईँका छिमेकीहरू पनि छन् होइन? यो मायादेवी गाउँपालिकाका जनताको जीवनस्तर परिवर्तन चाहिँ कसरी सम्भव देख्नुहुन्छ? अब जीवनस्तर कसरी भन्नाले विशेष गरेर हामीले चाहिँ शिक्षाको जीवन स्तरलाई जीवन शिक्षाको चेतना किनभने हाम्रो मर्चवार क्षेत्र भनेको अलिकति शिक्षाको क्षेत्रमा पनि पछाडि छ। त्यस कारणले चाहिँ हामीले चाहिँ अब जीवन स्तरको उकास्नलाई हामीले विभिन्न लक्षित वर्गका कार्यक्रमहरू पनि अन्तिम चरणमा हाम्रो पुगेछ। त्यसै गरेर हामीले चाहिँ यो सीमा क्षेत्रको कार्यक्रम अन्तर्गत हामीले चाहिँ त्यो सीमा क्षेत्रमा चाहिँ सीमा क्षेत्रको बजेटलाई यो पिचको काम पनि हाम्रो अब सुरु हुँदैछ भोलि पर्सिबाट सम्झौता भएर गइसकेको छ र त्यो सीमा क्षेत्रमा विशेष गरेर हामीले चाहिँ अब त्यो लक्षित वर्ग त्यो दलित समुदायहरूलाई चाहिँ त्यहाँ तालिम त्यो बुटिकको त्यहाँको महिलाहरूको आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ बुटिक तालिम
र चाहिँ हजुरको यो सिलाई मेसिन सिलाई कटाई तालिम पनि चलिरहेको छ अब त्यहाँका जनता हरु यहाँले भनिहाल्नुभयो शिक्षाका हिसाबले पनि पछाडी छन् हैन त्यहाँ धेरै सामुदायिक विद्यालयहरु पनि होला निजी विद्यालयहरु पनि होला न हैन त्यहाँको शिक्षालाई अगाडि बढाउने दायित्व पनि अब गाउँपालिकाकै हो हैन अब हामीसँग जिल्ला शिक्षा कार्यालय भनेर मुक्त आक्नु पर्ने अवस्था रहएन गाउँपालिकाले शिक्षालाई अगाडि बढाउने हो भने देखि तपाईहरु के गर्न सक्नुहुन्छ के गर्नु पर्छ अब विशेष गरेर हाम्रो भनाई के छ भने हाम्रो के छ भने सर्वप्रथम त पहिला शिक्षाको स्तरलाई बढाउनको लागि सामुदायिक विद्यालयको स्तर बढाउनलाई पहिले त हामीले विद्यालयको भौतिक संरचना तयार गर्न पर्यो हैन जबसम्म तयार हुँदैन तबसम्म त्यसकारणले चाहिँ हामीले बढी जोड दिएका छौं र 25 गरे चाहिँ हाम्रो यो शिक्षा क्षेत्रको यो शिक्षाको हाम्रो भर्ना अभियान पनि हाम्रो यो माइकिङ द्वारा बम्प्लेटिङ द्वारा पनि हामीले चाहिँ प्रचार प्रसारको काम हाम्रो चलिरहेको छ अझै पनि हाम्रो शिक्षा तर भर्ना अभियान त धेरै ठाउँमा हामी देख्यौ फोटो खिचाउने र अभिभावक एउटा विद्यार्थीको अभिभावक बन्ने बाहेक त्यति प्रभावकारी देखिएन जति अहिले पनि विद्यालय भन्दा बाहिर रहेका बालबालिका छन् ती बाहिर रहेका बालबालिकाहरू भित्र ल्याउने अथवा उनीहरू भित्र आउने संख्या चाहिँ अहिले पनि त्यति धेरै देखिदैन अझै पनि विद्यालय भन्दा बाहिर छन् धेरै बालबालिकाहरू उनीहरूलाई विद्यालयसम्म ल्याउनका लागि चाहिँ के गर्नु पर्ला विशेष गरेर हामीले चाहिँ आफ्नो गाउँपालिका अन्तर्गतमा रहेर आफ्नो सीमाभित्र रहेर हाम्रो महादेवी गाउँपालिका अन्तर्गत हामीले बोर्डमा पनि साथीहरूलाई र शिक्षा प्रेमी राजनीतिक दल जनप्रतिनिधिहरू सबै मिलेर हामीले चाहिँ प्रचार प्रसारको अभियान क्रम चालिछ र कुनै पनि बच्चा स्कुल जानबाट वञ्चित हुँदैन भनेर चाहिँ हामीले चाहिँ घर घर दैलोमा गएर पनि हाम्रो शिक्षा अभियान चलिराखेको छ जस्तो एउटा विद्यार्थी विद्यालयमा आउनलाई उसलाई आर्थिक रूपमा समस्या हो भने त्यो समाधान गाउँपालिकाले गरिदिन्छ बिल्कुल गर्छ हामीले पनि साथीहरूलाई पनि हाम्रो जनप्रतिनिधि साथीहरूलाई र अभिभावकजीहरूलाई पनि विद्यालयमा गएर हामीले चाहिँ भन्ने गरेका छौँ कुनै त्यस्तो दलित छ या उसले आफूलाई एकदमै गरिब महसुस गरेको छ भने तुरन्त हामी हाम्रो महादेवी गाउँपालिकामा आउनुहोस् हामी हजुरहरूलाई के व्यवस्था गर्नुपर्छ झोला गर्नुपर्छ ड्रेस गर्नुपर्छ त्यो हामी व्यवस्थित गर्नको लागि हामी तयार छौँ गरिरहेका छौँ तपाईँको सरकार हो आउनुहोस् हजुर होइन हजुर अब अहिले यी तिन तहकै सरकार अघि मैले भने जस्तो बनिसकेको अवस्था छ तर जनतामा एउटा निराशा चाहिँ बिस्तारै आइरहेको छ किनभने जनताको नजरबाट हेर्दाखेरि यति धेरै जनप्रतिनिधिहरू यति धेरै सरकारहरूलाई यति धेरै कर्मचारीलाई पाल्ने कति दिन पाल्न सकिएला आर्थिक बोझ पर्न सक्छ हाम्रो करबाट यत्र धेरै कर्मचारी पालिनुपर्ने अवस्था भन्ने ढङ्गको बुझाइ छ मायादेवी गाउँपालिकासँग आफ्ना स्रोतहरू के छन् र आर्थिक व्यवस्थापनका लागि तपाईँहरूको योजना के छ अब विशेष गरेर अब हामीले चाहिँ आन्तरिक स्रोत भनेको हाम्रो गाउँपालिका भन्ने पनि गर्छन् त्यही मात्रामा भए पनि हाम्रो गाउँपालिकाको आन्तरिक स्रोत छ त्यसले मैले काम गर्न सक्दैन र आउने दिनमा हाम्रो हामीले चाहिँ जनताहरूले के महसुस गरिराखेका छन् भन्ने हाम्रो गाउँपालिकामा पनि आउँछन् गुनासो गर्छन् र तपाईँहरूले चाहिँ यो अरू करको भन्दा पनि यो तिरो मालपोट बढी लिनुभयो भन्ने कुराहरू पनि आउँछन् तर हामीले चाहिँ परिषदबाट सबै साथीहरूको एकरूपता गरेर एक त हाम्रो महादेवी गाउँपालिकाको भूगोल यस्तो छ यता सिद्धार्थ नगरपालिका सटेको उता चाहिँ हजुरले भने जस्तै मर्चवार पनि एकड पनि जोडिएको हुनाले त्यस कारणले चाहिँ हामीले समग्रमा मिलाएर पनि त्यसलाई सकभर प्रयत्न गरिएको छ र यदाचित कहीँ चाहिँ त्यस्तो करको दायरा त्यस्तो छ भने हामीले पनि फेरि त्यसलाई पुनर्विचार गर्दै समावेश गर्दै हामीले करको दायरालाई करभन्दा पनि हामीले करको दायरालाई चाहिँ अलिकति फराकिलो पार्ने चाहिँ हामीले सोच बनाएका छौँ र त्यसलाई अब नलिने करहरूलाई पनि त्यसलाई अझै कसरी खोज गरेर व्यवस्थित गरेर त्यसलाई हामी चाहिँ अगाडि बढाउनेछौँ भनेपछि गाउँपालिका करपालिका चाहिँ बिल्कुल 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 हामी बन्न दिएन किनभने त्यही जनताको बिचमाबाट चाहिँ हामीले प्रतिबद्धता गरेर आएर चाहिँ अझै उनीहरूले त त्यसै भन्ने गरेका छन् कि यो चाहिँ अनेक किसिमका हामीलाई तपाईँहरूले एकदम बोझ नदिइराख्नुहोस् तपाईँहरू जनप्रतिनिधिहरू हो त्यस कारणले चाहिँ हामीले जनताको बिचमा उहाँहरूको भावना र जनप्रतिनिधिहरूसँग राजनीतिक दलका व्यक्तित्वहरूसँग हामीले समन्वय गरेर छलफल गरेर मात्रै त्यस्तो गर्ने गरेका छौँ
अब यहाँले आफ्नो 10 महिनाको अनुभव कुरा त गरिहाल्नु भयो हैन यो मायादेवी गाउँपालिकाका चुनौतीहरू चाहिँ के रहेछन् अब चुनौती भन्नाले हाम्रो मायादेवी गाउँपालिका भनेको चुनौती हाम्रो लागि यो मायादेवी गाउँपालिकाको सम्भावना पनि भएको र चुनौती पनि भएको भन्नाले हाम्रो मायादेवी गाउँपालिका अन्तर्गतमा दुईवटा ठूला नदीहरू तिनाउ नदी र दाना नदीको बीचमा पर्छ दुईटै नदी छोइन्छ दुई नदीको छो छ अब त्यसलाई एउटा हामीले स्रोतको रूपमा पनि लिनु पर्छ र त्यसलाई चाहिँ हामीले चाहिँ एउटा यो बर्खाको समयमा अत्यन्त जोखिमपूर्ण पनि विपद व्यवस्था पनि हुन सक्छ र त्यसकारणले चाहिँ हामीले चाहिँ अब सम्भावना पनि छ र त्यसलाई चाहिँ अब त्यो हामीले त्यो नदी कटानलाई व्यवस्थित रूपमा चाहिँ अघि लग्नु पर्ने देखिन्छ नदी कटानलाई चुनौतीका रूपमा लिनुभयो र यहाँ मार्फत म हजुरलाई के धन्यवाद दिन चाहन्छु भने कि हाम्रो मायादेवी गाउँपालिका अन्तर्गतमा तिन चार ठाउँमा गुन्डीमा मायादेवी वार्ड नम्बर 4 वार्ड नम्बर 7 र वार्ड नम्बर 5मा चाहिँ यो जनताको लागि जुन तटबन्ध छ नि बटवालले गर्छ उहाँहरू पनि यो हजुरको सामुदायिक बुद्ध टेलिभिजन मार्फत उहाँहरूले चाहिँ जुन सहयोग गरिराख्नु पर्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अरू निकायबाट पनि समन्वय गरेर तटबन्धको काममा चाहिँ यहाँहरू लाग्नुभएको छ मायादेवी गाउँपालिकाले स्वयं पनि चाहिँ आफ्नो लगानीमा पनि हाम्रो 50 लाख रुपियाँ जति विनियोजन गरेका छौँ र त्यसलाई चाहिँ त्यो हेरेर चाहिँ हामीले चाहिँ अरू पनि वडाहरूमा चाहिँ हामीले चाहिँ प्रक्रियाहरू अगाडि बढिरहेको छौँ गर्दैछौँ अब धेरै गाउँपालिका नगरपालिकाका प्रतिनिधिहरूको गुनासो चाहिँ के छ भने हामीसँग आवश्यक कर्मचारी भएनन् साधन स्रोत भएन आन्तरिक स्रोत नहुँदाखेरि जनताको अपेक्षा पुरा गर्न समस्या भयो भन्ने ढङ्गका कुराहरू पनि छन् र अहिलेको गाउँपालिका यति धेरै अधिकार सम्पन्न छ जहाँ धेरै सेवा इकाइहरू त्यही गाउँपालिका अन्तर्गत अहिले रहने व्यवस्था पनि छ होइन यति धेरै अधिकारहरू छन् र ती सबै अधिकारहरूलाई फेरि लगेर जनतासँग सेवा प्रवाहमा साट्नुपर्ने अवस्था छ यो मायादेवी गाउँपालिकामा चाहिँ तपाईँहरूलाई त्यस्तो अभाव समस्या चुनौतीको सामना गर्दाखेरिका समस्या केही छन् होइन हामी त निर्वाचित भएर आइसकेपछि सुरुवाती दौरमा हामीलाई चाहिँ अलिकति कठिनाइ भयो कर्मचारीको सन्दर्भमा र क्रमशः यसो पनि हुनसक्छ कि हाम्रो चाहिँ मायादेवी गाउँपालिका भनेको अब यो सदरमुकामदेखि सटेकै भएको हुनाले पनि त नजिकै भएको हुनाले पनि मलाई जहाँसम्म लाग्छ त्यस्तो हुनसक्छ तर कर्मचारी क्रमशः चाहिँ आउने क्रम चाहिँ अझै पनि जारी छ र हामीलाई सुरुवाती दौरदेखि अहिलेसम्म कर्मचारीको कुनै अभाव त्यस्तो भएको महसुस भएको छैन र कर्मचारी साथीहरूले जनप्रतिनिधि साथीहरू अत्यन्त जिम्मेवारीका साथ चाहिँ मायादेवी गाउँपालिकाको हामीले अहिलेसम्म लगभग 21 कि 22 बैठक पनि सम्पन्न गरिसकेका छौँ त्यो क्रम सबै खालको सहयोग चाहिँ सबै खालको सहयोग भनेपछि मायादेवी गाउँपालिकाले अब हजुर जनताको पक्षमा काम गर्नका लागि गति लिन्छ बिल्कुल गति नै हामीले चाहिँ एकदमै कर्मचारी र यो जनताको बिचमा हामी किनभने जनप्रतिनिधि र यो कर्मचारी प्रशासनको बिचमा एकदमै चाहिँ सुमधुर सम्बन्ध भएर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हामीले चाहिँ धारणा छ ध्रुवनारायणजी यहाँ एउटा चौधरीको छोरा होइन 24 घन्टा यसरी जनताको सेवामा समर्पित गर्नु हुनुपर्ने अहिलेको जिम्मेवारीमा हुनुहुन्छ आफ्ना दैनिक कामकाजहरू थातिराख्नुपर्ने अवस्था छ तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि कतिको समय व्यवस्थापन लगायतका अरू कुराहरूमा घर परिवारको कुराहरूमा तपाईँको आफ्नो पनि छुट्टै पेसा व्यवसायलाई परेको असरका सन्दर्भमा चाहिँ के लाग्छ कतै यो जुन बाटोमा आइयो गलत आइयो कि जस्तो पनि लागेको छ अथवा यो एउटा अवसरका रूपमा लिनुभएको होइन बिल्कुल छैन किनभने म 2052 सालदेखि यो राजनीतिक मैले बिचमा के भने मेरो घराइसी घरको स्थिति पनि म अलिकति मतलब सम्पन्नै परिवारको किनभने अभिभावकको रूपमा मेरो बुवा हुनुहुन्थ्यो र उहाँ पनि ब्लाइन्ड हुनुहुन्थ्यो र त्यस अवस्थामा पनि मैले चाहिँ सुरुमा चाहिँ शिक्षाको चाहिँ उसमा चाहिँ मैले त्यति पढ्न पाइनँ र सुरुदेखि नै म गाउँमा बसेर जनताको बिचमा रहेर म हजुरको यो टेलिभिजन मार्फत भन्न चाहन्छु अनि म 54 सालमा पनि
निर्वाचित भएका थिए र हालसम्म पनि यति लामो ग्याप हुँदा पनि जनताले फेरि पनि विश्वास गरे यो हजुर किनभने हाम्रो मर्चवार क्षेत्र भनेको त बीचमा हजुरहरूले देख्नु भयो राजनीतिक आन्दोलन पनि भयो त्यही हाम्रो मायादेवी गाउँपालिका अन्तर्गत यो वार्ड नम्बर अहिले हालको साबिकको गोनाह र हाल मायादेवी गाउँपालिका वार्ड नम्बर 5 लेथरीमा पनि त्यत्रो भने गोलीकाण्डै भयो तर पनि जनताहरूलेको बिचमा म रहेर उहाँहरूको बिचमा पीर मर्काहरूलाई बुझेर मैले अहिलेसम्म चाहिँ हालसम्म पनि निरन्तरता दिइरहेको छु र आउने दिनहरूमा पनि मलाई पनि विश्वास छ कि आउने दिनहरूमा माया हामी 5 वर्षको लागि निर्वाचित भएर आएका छौँ तर 5 वर्षमा चाहिँ हामीले मायादेवी गाउँपालिकालाई सबै साथीहरू मिलेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो मेरो मूल्य मान्यता छ र आउने दिनहरूमा मैले विश्वासका साथ भन्न सक्छु कि हामीले केही न केही शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा र खानेपानीको क्षेत्रमा हामीलाई चाहिँ क्रमशः अगाडि बढ्दै लाग्ने अब तपाईँको आफ्नो क्षेत्रका तपाईँ मायादेवी गाउँपालिका अन्तर्गतको जनतालाई तपाईँका आफ्ना मतदाता पनि हुनुहुन्थ्यो उहाँहरू होइन आज सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई उहाँहरूबाट चाहिँ कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ हजुर मतदाताबाट एकदमै अपेक्षा छ र म पनि विश्वस्त छु कि आउने दिनहरूमा उहाँले चाहिँ गर्नुभएको निर्देशनअनुसार पालना गर्दै आफ्नो गाउँपालिकालाई समृद्ध बनाउनको लागि हामी सबै राजनीतिक दलका साथीहरू अहिलेसम्म हाम्रो मायादेवी गाउँपालिका अन्तर्गतमा यहाँहरूले कता कता मिडिया मार्फत सुन्ने पनि गरेका छौँ विभिन्न गाउँपालिका या नगरपालिका लगायतका तर पनि हाम्रो मायादेवी गाउँपालिकामा अत्यन्त हामीले जिम्मेवारीको साथ खटेका छौँ गरिराखेका छौँ जस्तै यहाँहरूले पहिल्यै प्रश्न गर्नुभयो कि कतिका कठिनाइहरू छन् हामी किनभने जनताको बिचमा हामी निर्वाचित भएर आइसकेपछि अब हामीले चाहिँ प्रश्न उठाउने होइन कसैले गर्ने ठाउँ छैन किनभने हामी जनताको बिचमा समय दिएर लिएर आएपछि हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले दिनरात खटेर हामीले चाहिँ काम गर्नुपर्ने अवस्था छ तर जनताको अपेक्षा त फेरि ठुलै छ नि ठुलै छ त्यसमा पनि हामी खरो उत्रिन्छौँ जनताको विश्वासमा हामी खरो उत्रिन्छौँ मायादेवी गाउँपालिका अन्तर्गतका जनताले दिएको विश्वासलाई चाहिँ हामीले खरो उतार्नुपर्छ अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ यहाँले आफ्नो 10 महिनेको अनुभवको कुरा पनि गर्नुभयो होइन धेरै ठाउँमा जनप्रतिनिधिहरू एउटा क्षेत्रबाट आएको कतिपय राजनीतिक मुभमेन्टका ढङ्गले आउनुभयो कतिपय कुन ढङ्गले आउनुभयो होइन कतिपय समावेशीका ढङ्गले पनि आइयो कर्मचारी र जनप्रतिनिधिको ट्युनिङ नमिलेका जनप्रतिनिधिहरू आफूले हिजो चुनावमा गरेका वाचा पुरा गर्ने ढङ्गले जनताको तर्फबाट उपस्थित हुने कर्मचारीहरू आफूसँग उपलब्ध ऐन कानुनहरूका लागि देखाएर अगाडि बढ्ने यो दुईवटाको ट्युनिङ नमिलेर समस्या छ मायादेवी गाउँपालिकामा केही त्यस्तो समस्या छ होइन यदाचित हाम्रो मायादेवी गाउँपालिकामा अब क्रमशः मैले हजुरलाई पहिल्यै आग्रह गरेँ हाम्रो कर्मचारीहरूको पाउने क्रम होइन जारी छ र क्रमशः कर्मचारीहरूको गुनासो पनि नआएको होइन आइराखेको छ त्यसलाई पनि मैले साथीहरूलाई कर्मचारीहरू साथीहरूलाई पनि मैले भन्ने गरेछु कि यहाँहरूलाई भएका गुनासोहरू म चाहिँ प्रमुख प्रशासकीयलाई होइन कि मायादेवी गाउँपालिकामा स्वयं आएर मलाई मेरो कार्यकक्षमा आउनुहोस् भन्नुहोस् हजुर भन्नुहोस् र मैले यहाँहरूको चाहिँ के गर्न सक्छु चाहिँ मैले क्रमशः व्यवस्था गर्दै लानेछु भन्ने चाहिँ उहाँहरूलाई कर्मचारी साथीहरूलाई गुनासा भएका साथीहरू पनि आउनुहुन्छ उहाँहरूलाई उहाँलाई चाहिँ मैले आश्वासन दिएर मिलाएर कसरी अगाडि बढिन्छ किनभने उहाँ मेरो मात्रै दायित्व होइन उहाँहरूको पनि दायित्व सबैले आफ्नो आफ्नो जिम्मेवारी बोकेर आएका छौँ होइन र त्यस कारणले चाहिँ हामीले समन्वय गरेर अगाडि बढ्नुपर्छ तपाईँलाई काम गर्ने दौरानमा कर्मचारीहरूको ढङ्गबाट चाहिँ अहिलेसम्म सहजता छ अहिले सहजता छ सहजता छ यदाचित कहीँ आएको छ त्यसलाई चाहिँ हामीले त्यसलाई सम्बोधन गर्दै जाने गर्दै मिलाएर अन्त्यमा आफ्ना मतदाता सेवाग्राहीहरू सँगै समग्र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एउटा स्थानीय सरकारको प्रमुखका हिसाबले अब स्थानीय प्रमुख सरकारको हैसियतले सर्वप्रथम र म मायादेवी गाउँपालिकाको एउटा जनप्रतिनिधिको हैसियतले जनताबाट निर्वाचित आएको प्रतिनिधिको हिसाबले समग्र मायादेवी गाउँपालिकाको तर्फबाट मायादेवी गाउँपालिकाको समृद्धि कसरी हुनसक्छ
हामी सबै मिलेर एकजुट भएर म निर्वाचित भएर आइसकेपछि पनि हाम्रा मायादेवी गाउँपालिका अन्तर्गत हामीले चाहिँ विभिन्न बैठक गर्दै परिषद गर्दै र नियम नीतिहरू बनाउँदै अगाडि बढिरहेका छौँ र यस आजको यस प्रत्यक्ष प्रसारणमा जुन सामुदायिक टेलिभिजनले आफ्नो मायादेवी गाउँपालिकाको तर्फबाट जुन आफ्नो मैले गरेको 10 महिने कार्यकालको जुन आफ्नो एउटा सानो एउटा सेयर गर्ने मौका पाएँ विकास निर्माण सम्बन्धीमा र यसलाई सामुदायिक टेलिभिजन बुद्ध परिवारलाई समग्र टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, व्यस्त समयको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अब बाँकीको कार्यकाल अझ बढी तीव्रतर ढङ्गले सफलता उन्मुख होस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कुराकानी गर्दैथ्यौँ कि रूपन्देही जिल्लाको मायादेवी गाउँपालिकाले विकास निर्माण र जनताको अपेक्षा पुरा गर्ने सन्दर्भमा कसरी काम गरिरहेको छ। गाउँपालिकाका प्रमुख ध्रुवनारायण चौधरी आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।